সরকারি কোম্পানি মানব মাঝের মতো তোমাকে কে বাটারে রুকুম পশ্চিম রুকুম गाउँमा छ बाहरूले छन् साना छन् 12-13 वर्षका दुईवटा अब बुढी चाहिँ काठमाडौँ छ भाडा तिर्नुपर्छ महिनामा 17,000 रुपियाँ न यहाँ काम गराइ छ न केही छ आफूले मात्र सरकारले दिएको दाल भात खाए त पुग्दैन परिवारलाई होइन यसो समस्यामा परेका त धेरैजना छन् अब साथीहरू होइन हामी मजदुरी गरी खाने मान्छेलाई के त कामको व्यवस्था पनि दिनु पऱ्यो होइन नत्र भने हामी भोलि घरबाट भाँडाकुँडा बाहिर फालिदिउँ भने घरबेटीले त्यो समस्या पनि छ हामीलाई यो सरकारले बुझिदिने कुरा हो हामी मजदुरहरूलाई महिना जति भयो त 4 महिना चाहिँ काम गरेको भयो यहाँ आएको चाहिँ 6 महिना भयो अब यो चाहिँ काम चाहिँ छुटेको 1 महिना भइसक्यो त्यहाँसम्म यहाँ बसेर खाइरहेछौँ अब घर जाने व्यवस्थाको लागि अब हामी पर्खिँदा यो पालमै अब भोलि खुल्छ भोलि घर जानु पर्ला पर्सि खुल्छ पछि घर जानु पर्ला भनेर यो धेरै दिनपछिसम्म यो पालमा बस्यौँ अब पालमा बस् राशन पानी यताउति केही छैन।